आजभोलि निशा दिन प्रतिदिन मोटाउँदै गएकी छिन्। निशालाई नर्विक अस्पतालमा भर्ना गरेपछि निशाको झन्डै 5 किलो तौल समेत बढेको छ। ओछ्यानमै मृत्यु पुरेर बसेका परिवारलाई अब निशा पहिलाकै अवस्थामा फर्किने विश्वास लाग्न थालेको छ। निशा पहिलाकै अवस्थामा फर्किएर सफल नायिका बनेको हेर्ने रहर बोकेर बसेका छन् निशाको परिवार। निशाको भिडियो हेरिसकेपछि आम जनमानसमा एउटा चेतना समेत फैलिएको हामीले पाएका छौँ। रूपको घमण्ड, पैसाको घमण्ड अनि पैसाको घमण्ड गर्नेहरूले यो घटनाबाट केही सिक्ने मौका पनि पाए। निशाको पहिलाको रूप र निशाको हारछाला मात्र भएको अहिलेको रूप देखिसकेपछि जनमानसमा फैलिएको एउटा चेतना आखिर के नै रहेछ र हाम्रो शरीर घमण्ड किन र कसका लागि गर्नु, आखिर हाम्रो शरीर त जति बेला जे पनि हुन सक्ने रहेछ। अनलाइन तुफान नामक युट्युब च्यानल र लिडर न्युज नामक फेसबुक पेज मार्फत हामीले निशाको दर्दनाक भिडियो प्रसारण गरिसकेपछि निशालाई देश तथा विदेशबाट सहयोगको गोइरो लागेको थियो। सोही सहयोगका कारण निशाको जीवन बचाउन सकिने सङ्कल्प लिएको परिवार बताउँछन्। निशाको स्वास्थ्यमा परिवर्तन देखेपछि निशाको दिदीको मुहारमा पनि केही खुसीहरू देखिन थालेका छन्। निशाको शरीरमा 4-5 किलो ओजन पनि बढेको छ भन्ने सुनेका छौँ। हजुर, ओजन बढेको छ अनि त्यो घाउहरू थियो उसको शरीरमा, त्यो बेड सोलहरू त्यो चाहिँ ठिक हुँदै गएको छ। बोल्नलाई भन्दा नि उसले चाहिँ मलाई देख्ने बित्तिकै रुन्छ। दर्शकवृन्द नमस्कार, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ, म मधु आचार्य यहाँको माझमा फेरि पनि उपस्थित भएको छु। र विशेष गरी तपाईँले फ्रेममा देखिसक्नु भएको छ, थाहा पनि पाइसक्नु भएको छ आज मसँग को गेस्ट हुनुहुन्छ भनेर। पक्कै पनि केही समय अगाडि हामीले सोसियल मिडिया मार्फत, हाम्रो मिडिया मार्फत निशा घिमिरेको दर्दनाक स्थिति देखाएका थियौँ तपाईँहरूलाई। सो अवस्था देखिसकेपछि धेरै दर्शकहरूले सपोर्ट अनि सहयोग गर्नुभएको छ, सँगसँगै सहयोगी मनहरूले सहयोग गरेर उहाँ यति बेला नर्विक अस्पतालमा उपचाररत पनि हुनुहुन्छ। यसै विषयमा कुराकानी गर्नका निमित्त निशा घिमिरेको पछिल्लो स्वास्थ्य अवस्थाको विषयलाई लिएर र उहाँको आफ्नै दिदी उषा घिमिरेले केही कुराहरू बताउनुहुनेछ। सबैभन्दा पहिले हामी स्वागत गर्न चाहन्छौँ। उषाजी स्वागत छ यहाँलाई, नमस्कार। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ तपाईँ? आरामै छु। कस्तो छ अहिले तपाईँको बहिनीको अवस्था? अहिले ठिकै छ, उसको हल्का हात चाहिँ सुन्निरहेको छ, त्यो सुई लगाएर होला धेरै। हातहरू सुनिराखेका छ? हजुर। पहिलाको घरमा भएको अवस्था अनि अहिलेको डक्टरले उपचार गरिरहँदाखेरि अस्पतालको अवस्थामा चाहिँ कतिको डिफ्रेन्ट पाउनुभएको छ? धेरै डिफ्रेन्ट छ। भनेपछि ठिक हुने क्रममा छ अहिले? हजुर। आज भेट्नुभयो आफ्नो चाहिँ बहिनीलाई? छैन, अहिले एकछिनमा गएर भेट्ने हो। हिजो म पनि भर्खरै आएको। हिजो चाहिँ भेट्नुभयो? हिजो हिजो तपाईँले भिडियो पनि कैद गर्नुभएको छ, जुन हामीले दर्शकमा पनि देखाइसकेका छौँ, होइन? भनेपछि तपाईँ कति वर्षको डिफ्रेन्समा हुनुहुन्छ तपाईँहरू दिदीबहिनी? हामी 2-3 वर्षको डिफ्रेन्ट। 2-3 वर्षको साथी साथी जस्तै हुनुहुन्थ्यो? साथी साथी जस्तै। कतै कतै सुनेअनुसार तपाईँ पनि मोडलिङ क्षेत्रमा, यो सिने जगतमा पनि तपाईँ पनि हुनुहुन्छ भन्ने पनि आएको छ। हल्का धेरै त होइन, अलिअलि गर्नुभएको थियो। हजुर। के भन्नुहुन्छ अहिले निशाजीको स्वास्थ्य अवस्थालाई लिएर? जनमानसको एकदमै चिन्तनको विषय पनि बनेको छ, धेरैले सपोर्ट र सहयोग पनि गर्नुभएको छ। यो सबै देखिरहँदाखेरि चाहिँ सबै नेपाली जनता त हाम्रै लागिरहेछन् जस्तो, कस्तो कस्तो फिल गर्नु आज? उहाँहरूले चाहिँ सपोर्ट गरेको देख्दा चाहिँ एकदमै खुसी लाग्छ। के भन्नुहुन्छ अहिले निशालाई बचाउनको निमित्त त्यति धेरै दर्शकहरूले सपोर्ट गर्नुभएको छ? जस जसले निशाको लागि सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै मनदेखिबाट धन्यवाद भन्न चाहन्छु। आज निशालाई मात्र यस्तो हुँदैन, भोलि जो कोहीलाई पनि त्यस्तो हुनसक्छ। पक्कै पनि यो भिडियो हामीले सोसियल मिडियामा भिडियोलाई हाल्ने बित्तिकै, तपाईँको हाम्रो टेलिभिजनबाट कास्ट हुने बित्तिकै चाहिँ धेरै मान्छेले त्यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ ओहो, जिन्दगी मान्छेको के नै रहेछ र हाड र छालाको यो जिन्दगी पो रहेछ। मान्छेले चाहिँ रूपको अथवा पैसाको अथवा पैसाको विभिन्न किसिमका घमण्ड जति गर्छन् मान्छेले, त्यो भिडियोले गर्दाखेरि चाहिँ मान्छेमा के ओहो के पो रहेछ र भन्ने धेरैलाई आयो, होइन? तपाईँलाई आफ्ना साथी सर्कलका व्यक्तिहरूले त्यस्ता कुराहरू केही सेयर गरे सुनाए? होइन, त्यस्तो चाहिँ सेयर गरेन, तर मैले टिकटकहरू चाहिँ हेरिराख्थेँ, नराम्रो नराम्रो कमेन्टहरू पनि आएको देखेको थिएँ। के कस्तो खालको कमेन्ट आयो? होइन, यही अब निशाको साथीहरूले नै यस्तै, अहिले म नाम चाहिँ भन्दिनँ, उहाँहरूले चाहिँ पहिला निशाले कमाउने बेलामा चाहिँ हामीलाई गनेन, अनि कमाउन छोडेपछि चाहिँ अहिले उसलाई हाम्रो सहयोगको खाँचो पऱ्यो, यस्तै यस्तै लेख्नुभएको थियो निशाको आफ्नै साथीले। हजुर, साथी नै होला उहाँ। त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ एउटा? त्यो देख्दा त एकदमै दुःख लाग्यो, एकदमै रुन मन लाग्यो। र मैले त्यो हेरेर चाहिँ एकजना भाइ हुनुहुन्थ्यो कि यहाँ काँडाघारीको, अल्बर्ट खड्का भन्ने साथी हो, उहाँलाई चाहिँ मैले चिनेको पनि धेरै भएको छैन, निशालाई हस्पिटल लग्दाबाट चिनेको हो उहाँलाई। अनि मैले राति 10 बजे नै उहाँलाई फोन गरेर यस्तो कमेन्ट के हो यो भनेर मैले उहाँलाई स्क्रिनसट गरेर पठाउँदा उहाँले भन्नुभयो, होस् छोडिदेऊ यस्तो कमेन्टहरू हेर्नु हुँदैन, यस्तो त भनिहाल्छ नि मान्छेहरूले भन्नुभएको थियो।
मान्छेहरूले धेरैले धेरै थरीका टिप्पणीहरू गरेका छन्, धेरै एउटा मन हुन्छ मान्छेको होइन, फरक फरक मान्छेको फरक फरक विचार पनि हुन्छन्। खैर ती कुराहरूलाई भन्दा पनि हामी यति बेला निशा घिमिरेको उपचारका लागि जोडिएका छौँ र हामीले गरेको सपोर्ट, हामीले गरेको चाहिँ धेरै दर्शकहरूले गरेको सपोर्टले गर्दा आज निशा केही चाहिँ सुधार भएको छ उहाँको स्वास्थ्यमा, एकदमै सुधार भएको छ। निशा पहिला जसै गरी जसरी चाहिँ एउटा म्युजिक भिडियोमा मोडलिङ गर्नुहुन्थ्यो, जसरी आम दर्शकले मन पराउनु भएको थियो, त्यही गरी उहाँको शरीर त्यस्तो भएर फुर्तिलो जोस जाँगरमा आउनु सम्भव छ छैन के भन्नुभएको छ डक्टरले पछिल्लो अपडेट? डक्टरलाई त मैले भेटेको छैन, तर सिस्टरहरूले चाहिँ भन्नुहुन्थ्यो सुधार हुँदैछ, अब फिजियोथेरापीहरूको चाहिँ उसलाई धेरै आवश्यकता छ भन्दै हुनुहुन्छ। अहिले हातहरूमा मासु बढेको छ, बढेको सुने अनुसार निशाको शरीरमा 4-5 किलो ओजन पनि बढेको छ भन्ने सुनेका छौँ। हजुर, त्यही भन्नुहुन्थ्यो। मैले नि त्यति साह्रो हामीले पनि भित्र गएर छुन पाउँदैनौँ नि त, यस्तो टाढैबाट हेर्ने हो, अहिले अब समय नै यस्तै छ। ओजन बढेको छ भन्नु? हजुर, के भन्नुभयो? ओजन बढेको छ अनि त्यो घाउहरू थियो उसको शरीरमा, त्यो बेड सोलहरू त्यो चाहिँ ठिक हुँदै गएको छ भन्नुभएको थियो। अहिले बोल्नलाई ट्राई गर्नुहुन्छ, सक्नुहुन्छ? बोल्नलाई भन्दा नि उसले चाहिँ मलाई देख्ने बित्तिकै रुन्छ। किन रुन्छ? अहिले चाहिँ अब उसले केही भन्न खोजेको जस्तो त्यस्तो चाहिँ देखिन्छ। पहिला अब तपाईँ त एउटा साथी साथी जस्तरी हुर्किनु भएको होइन, एउटै थालमा खाना खाएर हुर्किनु भएको तपाईँ दिदीबहिनी, दिदीको अवस्था, बहिनीको अवस्था त्यो एकदमै गम्भीरतापूर्वक हाड छाडा बाहेक केही पनि नदेखेको त्यो अवस्था देख्दाखेरि चाहिँ कतिको भक्कानो छुट्छ? छुट्छ नि, त्यस्तो देख्दा त सम्हालिन सक्नुहुन्न, एकदमै गाह्रो हुन्छ। यो बिचमा चाहिँ निशाले के भन्नुहुन्थ्यो तपाईँलाई, कस्ता कस्ता कुराहरू सेयर हुन्थे? उनी नायिका बनेर चाहिँ भनौँ न, अब उनी अब यो सिने जगतमा आइसकेपछि चाहिँ म यस्तो बन्छु चाहिँ दिदी, मलाई चाहिँ तिमीहरूको सपोर्ट चाहिन्छ, चाहिँ म कला, आफ्नो कला विश्वभर देखाउन चाहन्छु, उहाँले के कुराहरू तपाईँलाई सेयर गर्नुहुन्थ्यो? उसले चाहिँ यस्तो भन्थ्यो, मैले दाम भन्दा पनि म नाम कमाउँछु, नाम कमाएर म अगाडि बढ्न चाहन्छु भन्थ्यो उसले, त्यस्तै भन्थ्यो। अनि लास्टमा चाहिँ उसले इन्डिया जानुभन्दा पहिला उसले र मैले एउटा सँगै म्युजिक भिडियो पनि गरेको, अनि उसलाई चाहिँ कुन डाइरेक्टरले गाली गर्नुभएको अरे के त्यस्तै, अनि म चाहिँ डाइरेक्सन पनि सिक्छु प्लस एक्टिङ पनि राम्रोसँग सिक्छु र उहाँलाई नै गरेर देखाउँछु भनेर गएको थियो ऊ चाहिँ। भनेपछि इन्डिया जानुभन्दा अगाडि डाइरेक्टरले गाली गरेकै कारणले गर्दाखेरि उहाँ इन्डिया त्यही इक्ले जानुभयो? होइन, इक्ले भन्दा नि उसको त पहिलादेखि नै सोख थियो, तर उसलाई त्यो ठ्याक्कै त्यति नै बेला चाहिँ उसले गाली पनि खायो अनि त्यही कारणले गर्दा चाहिँ म गरेर देखाउँछु भनेर भन्थ्यो उसलाई, संयोग एउटा त्यस्तो पर्न गयो। हजुर, होइन, र निशा र तपाईँमा पहिला चाहिँ के सपना छ मेरो भन्ने कुराहरू हुन्थ्यो तपाईँहरूको? मेरो त खासै केही थिएन, उसले नै सिरियलहरू खेल्न जान्थ्यो पहिला त, सिरियलहरू सर्ट मुभीहरू खेल्न जाँदा उसले नै रोल चाहिने ठाउँमा चाहिँ जाम दिदी हिँड भनेर यसरी यसरी राम्रो छ रोलहरू गरौँ भनेर लग्थ्यो। सबैभन्दा राम्रो बानी के थियो निशाको? निशाको बानी चाहिँ सबैसँग मिल्ने, छिटै रिसाउने, छिटै सबैलाई माया गर्ने त्यस्तो थियो। पक्कै पनि अब यति बेला तपाईँलाई यो बुवाले पनि भन्नुभयो धेरैले होइन, निशाको अवस्था त्यो सोसियल मिडियामा देखाइसकेपछि कतिले त मागी खाने भाँडो बनायो छोरीलाई भनेर पनि भने, गाउँले छरछिमेकी कुरा काट्नेहरूले त्यसरी आफ्नै मान्छेहरूले पनि त्यस्तै भन्नुभयो। के भन्नुभयो? निशाको सहयोग आएको पैसाले यस्तो परिवार पालेको यस्तै यस्तै भन्नुभएको थियो आफ्नै मान्छे, त्यसो भन्नु आफ्नै मान्छेहरूले पनि त्यस्तै भन्नुभएको थियो। त्यो भन्दाखेरि चाहिँ कस्तो के जवाब दिनुहुन्थ्यो तपाईँले? धेरै नराम्रो लाग्यो त्यो भन्दा चाहिँ। के जवाब दिनुहुन्थ्यो? हामी केही जवाब दिँदैनथ्यौँ त्यस्तो। निशासँग तपाईँहरू सँगै हुँदा हामीले तपाईँहरूको फोटो पनि देखाइराखेका छौँ टेलिभिजनमा होइन, सँगै हुँदाखेरि बिताएका एकदम स्मरणको त्यो समय के सम्झिनुहुन्छ? त्यो समय चाहिँ यस्तो, बहिनी चाहिँ मामा घर जान खोज्थ्यो तर म नभई चाहिँ ऊ जाँदैन थियो कहिले पनि, अरू ठाउँमा एक्लै गए पनि, अनि त्यो चाहिँ लास्ट एउटा उसको एक्सिडेन्ट हुनुभन्दा पहिला चाहिँ दसैँमा मामा घर गएर पिङ खेलेको त्यस्तो चाहिँ याद आउँछ धेरै। पुरानो फोटो हेरेर कतिको रुनुहुन्छ अहिले? पुरानो फोटो हेरेर नराम्रो लाग्छ, त्यसैले मैले सबै फोटोहरू त्यो डिलिट गरेको, अलिअलि मात्र राखेको छु। पक्कै पनि दर्शकबिन यहाँहरूले अत्यन्तै धेरै मन पराइदिनु भएको छ, निशाको अभिनय पनि अहिले धेरैले हेरिरहनु भएको छ, तर निशाको अहिलेको स्वास्थ्य अवस्थालाई चाहिँ मध्यनजर गर्दै यहाँहरूले सपोर्ट गर्नुभएको छ, यहाँ सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। र निशाको दिदी हुनुहुन्छ, आफ्नै दिदी हुनुहुन्छ, विशेष गरी एउटै कोखबाट जन्म लिएका दुई दिदीबहिनी हुन् निशा र उषा, त्यसै गरी उषाजी हामीसँग कुराकानीकै क्रममा हुनुहुन्छ। उषाजी, तपाईँको चाहिँ सपना के हो खास?
मेरो सपना त खासै केही थिएन। बहिनीले चाहिँ यस्तो भन्थ्यो, त अब के अरे मलाई चाहिँ हल्का फुल्का गीतहरू गाउन आउँथ्यो, अनि उसले चाहिँ भन्थ्यो त पनि एकचोटि त्यहीँ ग्वारकुमा एउटा त्यो के अरे सङ्गीत स्टुडियो के छ अरे अनि त्यहीँ सिकाइदिन्छु त त्यही गर भन्थ्यो। अनि पछिबाट उसको त्यही भन्ने बित्तिकै उसको एक्सिडेन्ट पनि भयो अनि नगरेको त्यत्तिकै। गीत गाउनुहुन्छ? आउँदैन खासै, उसले चाहिँ मन पराउँथ्यो अनि एउटा अलिकति निशाले मन पराउने गीत निशाकै लागि निशालाई स्वास्थ्य अवस्था होइन आउँदैन, त्यो उसले चाहिँ भनेको मात्रै मलाई आउँदैन। पछि कुनै दिन गाउँछु निशालाई ठिक भएपछि, निशालाई हल्का ठिक होस् अनि त्यसपछि ठिक त हुँदैछ नि होइन? हजुर पक्कै पनि। अब डक्टरहरूबाट चाहिँ तपाईँले प्रत्यक्ष रूपमा साक्षात्कार गर्दाखेरि चाहिँ आशा निकै नै पलाएको छ होइन त? घरमा चाहिँ के भन्नुहुन्छ बुबा मम्मीले अहिले? घरमा चाहिँ ठिक हुन्छ न, अब बाबासँग भन्दा नि बाबा त आफ्नै काममा बिजी हुनुहुन्छ। बेलुका अब म यहाँबाट हस्पिटलबाट जाँदा 8-9 बज्छ, म जाँदा चाहिँ उहाँहरू सुतिसक्नुहुन्छ, कहिले कहिले के अरे बसिराख्नुहुन्छ, त्यस्तो कुरा गर्ने टाइमै हुँदैन। अब ठिक हुन्छ होला भन्नुहुन्छ, हामीलाई नै अब राम्रोसँग थाहा हुँदैन, अब डक्टरलाई नै थाहा हुन्छ नि त त्यो कहिले ठिक हुन्छ कहिले के हुन्छ। ओके भने अब यो धेरैले चाहिँ सहयोग पठाउने बाहनामा विभिन्न किसिमका चाहिँ अश्लील कुराहरू गर्ने त्यस्ता पनि पछिल्लो समय सहयोग गर्ने नाममा त्यसरी पनि धेरै मान्छेहरूले गरेको पाइएको छ। त्यस्तो केही तपाईँहरूलाई सहयोग गर्ने नाममा केही समस्याहरू पारेका छन् हालसम्म? अहिले त खासै छैन त्यस्तो। पहिला त्यस्तो केही थियो? त्यस्तो थिएन। थिएन हजुर। पक्कै पनि। अब चाहिँ कति समय राख्नुपर्छ हस्पिटलमा भनेर भनेको छ डक्टरले? केही त्यस्तो केही पनि भन्नुभएको छैन, अहिले कति समय के लाग्छ भनेर त्यो त भन्नुभएको छैन, अब भन्नुहुन्छ होला कुनै दिन। अब निशालाई भेट्न आउने साथीहरू कतिको छैन अहिले हस्पिटलमा? भित्र भेट्न पाउँदैन अहिले त, त्यति आउनुहुन्न। भनेपछि दिदी बहिनीको अलिकति कुराहरू पनि सेयर हुन्छ होइन? निशा प्रेम सम्बन्धमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन पहिला, केही थाहा छ? त्यस्तो त मलाई भनेको थिएन, थाहा छैन तपाईँलाई होइन? भनेपछि अरू कोही मान्छे इन्डियाबाट जहाँबाट एक्सिडेन्ट भएको थियो त्यहाँबाट पनि केही जानकारीहरू केही आएको छैन? केही आएको छैन। पक्कै पनि दर्शकबिन सबैले सपोर्ट गरिदिनु भएको छ, सपोर्ट गरिदिनु होला। उहाँ यति बेला नर्भिक हस्पिटलमा हुनुहुन्छ, स्वास्थ्य अवस्था क्रमिक रूपमा सुधार भइराखेको अवस्था पनि छ। बहिनीलाई सम्झेर एउटा केही भनिदिनुहोस् न, बहिनीलाई चाहिँ के भन्न मन लागेको छ अहिले अस्पतालमा, अस्पतालको बेडमा एउटा अचेत अवस्थामा छटपटाइरहनु भएको आफ्नो चाहिँ बहिनी हुनुहुन्छ होइन, उहाँलाई सम्झिँदाखेरि केही भन्न मन लागेको छ? उसलाई चाहिँ छिटै ठिक होस्, पहिला जस्तै उसले अब के अरे आफ्नो सपनाहरू पुरा गरोस्, सबैको सामु पहिला जस्तै नाच्ने अनि सिरियलहरू गर्ने त्यस्तै होस्, अब सँगै हिँड्न पाइयोस् त्यही नै भन्छु। निशा फेरि पनि एउटा स्टेजमा गएर नाच्नु हेर्न मन छ तपाईँलाई? मन छ, मन छ हजुर। उसले पहिला जस्तै कामहरू गरोस् त्यस्तै त्यही चाहनुहुन्छ हजुर? पक्कै पनि हामी सबैजना त्यही कामना गर्न चाहन्छौँ। पक्कै पनि उहाँको स्वास्थ्य अवस्था क्रमिक रूपमा सुधार भएको जानकारी पनि आइराखेका छ। र निशालाई ठिक भइसकेपछि सबैभन्दा पहिला कहाँ जान मन छ तपाईँलाई? सबैभन्दा पहिला त यो जति पनि पहिला निशालाई सपोर्ट गर्नुभयो नि, सुरुमा हस्पिटल लानदेखि ऊ गर्नसम्म हो, उहाँहरूसँग बसेर कुराकानी गर्न मन छ। अनि घर परिवारमा अहिलेसम्म सपोर्ट चाहिँ कति आयो होला भन्ने कुराहरू के छ अहिलेसम्म? अहिले त त्यति साह्रो थाहा छैन, कुनै त अब ब्याङ्क अकाउन्टमा हालिदिनुहुन्छ, त्यो चाहिँ अब हेरेकै छैन। अब ब्याङ्कमा हेर्नु भएको छैन? छैन। बाहिरी रूपमा चाहिँ कोषमा पनि अस्ति भर्खर पनि हाम्रो कोषमा चाहिँ 11 लाख कति कति भन्नुभएको थियो, मगाएको थिएँ त्यो दिन चाहिँ, मेरो फेरि हस्पिटल आउनुपर्ने भएर फर्किहालेँ म त्यहाँबाट। पक्कै पनि। इन्डिया जानुभन्दा अगाडि भएका केही कुराहरू छन् निशासँग तपाईँको त्यस्ता केही कुराहरू? इन्डिया जानुभन्दा पहिला मेरो साथीको एउटा म्युजिक भिडियो गर्नुभएको थियो, उहाँ टिका लिम्बू भन्नेले, उहाँको घर चाहिँ अहिले झापा हो, उहाँ झापा पनि हुनुहुन्छ, अनि उहाँले चाहिँ भन्नुभयो उषाजी म यस्तो यस्तो गीत बनाउँछु अनि बनाएर निशालाई राख्नु पऱ्यो भन्नुभएको थियो, अनि हुन्छ भने सुटिङ कहाँ गर्ने त भन्दा अब कुरा गर्दै जाँदा हाम्रै गाउँमा भयो कि, हामीले जन्मेकै घरमा, अनि त्यसपछि उता गइयो निशा म सबैजना सँगै गयो, एकदम रमाइलो भएको थियो त्यति बेला चाहिँ, अनि उहाँबाट आएर नै 3-4 दिन बसेर फेरि ऊ इन्डिया गइहाल्यो। सबैभन्दा मिल्ने हो घरमा, सबै जति परिवार हुनुहुन्छ त्योमध्ये तपाईँ र निशा चाहिँ बढी मिल्ने हो? म र निशा भन्दा नि भाइसँग धेरै मिल्थ्यो, सबैसँग बराबरै हो उसले। भाइले चाहिँ के भन्नुहुन्छ अहिले?
भाइ त हस्पिटल हेर्न आउन पनि सक्दैन, सानो भाइ चाहिँ, ठुलो चाहिँ आउँछ। निसासँग सँगसँगै रोएको छ कि छैन तपाईँको जिन्दगीमा? छ, पढ्दाखेरि सरले कुटेको बेलामा। के भएर सरले यस्तै के अरे, हामी दिदी बहिनी धेरै चकचक गर्थ्यौँ, अनि त्यसपछि एउटै क्लासमा, आठ क्लासमा फेल भएको थिएँ म चाहिँ, अनि उसले सेभेनबाट भेट्दाखेरि चाहिँ, अनि दुईजना लास्टमा बसेर चल्ने, अनि सरले कुट्नुहुन्थ्यो। एक्सिडेन्ट भएपछि जब निसालाई काठमाडौँ ल्याइयो, हजुर, पहिलोचोटि तपाईँ निसालाई भेट्न जाँदाखेरि के भन्नुभयो, त्यहाँ के कस्तो खालको माहौल भयो? उसलाई चाहिँ सुरुमा ल्याएर आइसियुमा राखेको थियो, अनि त्यस पछाडि ठुलो बाको छोरा दिनेश दाईले चाहिँ जाऊ बहिनीलाई भेट भन्नुभयो, म त अब भित्र गएर बोल्न पाउँदैन होला भनेर यस्तो हेरेर फर्केको, कस्तो रुन मन लाग्यो त्यतिखेर चाहिँ। सपनामा आजभोलि कतिको देख्नुहुन्छ निसा? देख्छु, अस्ति मात्र सँगै हिँडेको घुमेको सपनामा देखेको थिएँ। पक्कै पनि फेरि पनि निसा विपनामै पनि सँगै घुम्ने हिँड्ने त्यो सपना तपाईँको कुरा हुनेछ, छिटोभन्दा छिटो हामी आशावादी पनि छौँ त्यो विषयमा। पक्कै पनि दर्शक धेरै धेरै धन्यवाद भन्न चाहन्छु जो जसले सपोर्ट गरिदिनुभयो, जसले सहयोग गरिदिनु भएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सहयोगी मनलाई के भन्न चाहनुहुन्छ तपाईँ? सहयोगी मनहरूलाई चाहिँ जस जसले देश विदेशमा रहेर हाम्रो निसाको लागि सहयोग गरिदिनु भयो, हजुरहरूको सानो सहयोगले नै आज निसाको स्वास्थ्यमा सुधार, दिन प्रतिदिन सुधार हुँदै गएको छ, उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ती छिमेकीहरूलाई के भन्न चाहनुहुन्छ जसले तपाईँको दिदी बिरामी भएकै कारण मागी खायो, परिवारले चाहिँ बिरामी छोरीलाई देखाएर मागी खाएको छ भनेर जो जसले चाहिँ भन्नुभयो तपाईँको गाउँको छरछिमेकमा, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँबाट? उहाँहरूलाई चाहिँ म के भन्छु भने, यस्तो कुराहरू कहिले पनि नगरिदिनु होला, आज हाम्रो घरमा यस्तो भयो भनेर हुँदैन, भोलि तपाईँहरूको पनि पालो आउँछ, अनि त्यति बेला थाहा हुन्छ कस्तो हुन्छ बिरामी हुँदा घरमा एकजना भनेर, त्यही भन्न चाहन्छु। भन्न चाहिँ धेरैले भने तपाईँलाई पनि सुनाउँछ यस्तो कुरा? सुनाउँथ्यो पहिला पहिला, अहिले त भन्न सक्दैन, निसालाई जुन दिन हस्पिटल ल्याएर राख्यो त्यहाँबाट बोल्दैन उनीहरू कोही पनि। आफन्तै थिए? आफन्तै हुनुहुन्थ्यो। आफन्तले नै हो खुट्टा तान्ने? खुट्टा तान्ने त जसको पनि आफन्तले नै हो। अब के अरे, तपाईँको घरमा कुन चाहिँ पिल्लर बलियो छ, कुन चाहिँ कमजोर छ भनेर तपाईँलाई थाहा हुन्छ नि त, अरू बाहिरको मान्छेलाई थाहा हुँदैन। आफन्त नै पर्ने मान्छेले त्यसरी चाहिँ छोरीको चाहिँ भनौँ न एउटा बिरामी अचेत अवस्था देखाएर व्यापार गरेर खायो ज्यान पाल्यो भन्ने मान्छे जो छ तिनीहरूलाई कारवाही गर्नको निम्ति अथवा उनीहरूलाई चाहिँ तपाईँले के भन्नुभयो? अहिले अब निसालाई अलिकता ठिक होस् त्यसपछि अनि उनीहरूलाई चाहिँ अनि भन्ने, अहिले त अब बिरामी नै छ निसा पनि, अब त्यस्तो गर्न त मिलेन नि त। केही दुश्मनी थियो व्यक्तिगत रूपमा तपाईँहरू? छैन हाम्रो कुनै पनि दुश्मनीहरू। कोही पनि समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र केयर गर्नुहोला निसाको, र निसालाई छिटै ठिक हुँदैछ, हामी त्यो आशावादी पनि छौँ, र उपचारका क्रममा यति बेला निसाजी नर्विक हस्पिटलमा हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद समय र समाजको लागि, थ्याङ्क यू भेरी मच। अन्त्यमा के भन्नु मन लागेको छ भने कृपया आफ्नो कुराहरू तपाईँले राख्न सक्नुहुन्छ? छैन, थ्याङ्क यू समय र समाजको लागि, धन्यवाद।